सीमान्तकृत जातिको रूपमा परिचित माझी जातिको कला संस्कृति रीतिरिवाज धर्म संस्कार नासिँदै गएकाले त्यसलाई जगेर्ना गर्ने उद्देश्यले लती पूजा संस्कृति संरक्षणको अभियान शुरू गरिएको हो। कमलाखोज क्षेत्रमा बसोबास गर्ने बुढापाका युवा युवतीहरू एकसाथ भेला भई माझी भेषभूषा सहित कोशी पूजा अर्थात लदी पूजा शुरू गरिएको स्थानीय बताउँछन्। कोशीलाई पाठी र राँगा परेवा अन्डा कुखुराको फुल भनौँ न पूजा गरेर कमला कोशीहरूलाई खुसी पार्ने। फागुनको तेस्रो मंगलबार हुने लदी पूजामा पाका माझीले पूजा आजा गर्ने चलन छ। यो पूजामा राँगा बोका पाठी परेवा कुखुरा सुँगुरको बलि दिएर पारिवारिक सुख शान्तिको समेत कामना गरिन्छ। परम्परा चाहिँ नहराओस् भन्ने हाम्रो प्रतिबद्धता हो र हाम्रो जाहेरी पनि हो, हाम्रो अभियान पनि हो। राज्यले हामीलाई सुनवाई गरोस्, क्याबिनेटमा पास गरिदिउस। सामूहिक लदी पूजा पछि माझी जातिका बुढापाकाहरूदेखि युवा युवतीहरूले सामूहिक भोज खाएर नाचगान गरी रमाइलो गर्ने गर्दछन्। पछिल्लो समयमा राज्यले विभिन्न जात जातिहरूको पर्वमा सार्वजनिक विदा दिने गरे पनि माझी जातिको मुख्य चाड लदी पूजामा भने विदा नदिएकोमा माझीहरू आक्रोशित छन्। हाम्रो माझीहरूको चाहिँ राष्ट्रिय पर्व लदी पूजा भन्छन् र यसलाई कोशी पूजा पनि भन्ने गर्छन्। यसको खास विशेषता भनेको हाम्रो माझीहरूको मुख्य चाड भनेकै लदी पूजा हो क्या। लदी पूजा सांस्कृतिक पर्वमा माझी जातिका पुरूषहरूले पेटौरा कछाड फेटा पहिरिने गर्छन् भने महिलाहरूले चोलो फरिया पटुकी चेप्टे सुन र हारी लगाउने प्रचलन रहेको हुन्छ। तर पछिल्लो समय माझीहरूको भेषभूषा भाषा संस्कार र संस्कृति नासिँदै जान थालेको छ। लोप हुँदै गएको थियो, अहिले हामीले उत्थान गरेको छौँ, जगाएको छौँ, मरेको थियो। माझी जातिको मुख्य चाड लदी पूजा मानिन्छ भने माझीहरूले माघे संक्रान्ति साउने संक्रान्ति वैशाखे पूर्णिमा पनि उनीहरूले मान्ने गरेका छन्। नेपालका 68 जिल्लामा छरिएर रहेका माझी जातिको जनसंख्या करिब 1,00,000 हाराहारीमा रहेको छ। सिन्धुली जिल्ला र रामेछाप जिल्ला माझी जातिको उद्गम स्थल मानिन्छ।